निर्माता संघले भन्यो कानून अनुरूप मात्रै प्रेम गीत तिनलाई कर छुट देऊ। रवि लामिछानेको पार्टीले मतदानबाट छान्यो समानुपातिक उम्मेद्वार। हल्ला गरेको भन्दै निर्वाचन आयोगबाट 3 पार्टीका नेता पक्राउ। टुकुचा खोला मिचेर बनेका संरचना नभत्काउन उच्च अदालतको आदेश। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पिएसओ र सरकारी गाडी खुसियो। खाने तेल र दाल बजारमा भन्दा सहुलियत पसलमा महँगो। चोलेन्द्र शमशेरलाई सत्ता पक्षले नै सफाई दियो, घर घेर्नु गैर जिम्मेवार भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सरकारले फेरि बिउता यातायात समिति सिन्डिकेटलाई संरक्षण। चोलेन्द्र शमशेरकी छोरीले भनिन् सरकारले हामीमाथि अत्याचार गर्यो। एमालेका कुनै पनि पदाधिकारी समानुपातिक सूचीमा परेनन्। माओवादी कार्यदलले हटाए समानुपातिक सूचीका 1600 नाम। डाक्टर केसी पक्ष र सरकार बीच पहिलो चरणको वार्ता निष्कर्षविहीन। केही दिनभित्र पीपीए खुल्छ भन्दै कुलमान घिसिङले भने। हात्तीसारको सिद्धार्थ बैंक पछाडि पनि भेटियो टुकुचा खोला। राष्ट्रपतिद्वारा 261 जनाको कैद कट्टा, 21 जनाले पाए सजाय माफी। खाने तेलको मूल्य लिटरमै 50 रुपियाँसम्म घट्यो। कल सेन्टरमा फोन गर्नेको सुझाव। अनधिकृत संरचना हटाउने अभियानलाई तीव्रता देऊ। बालेन शाहलाई धक्का, टुकुचामाथि बनेका संरचना नभत्काउन अदालतको आदेश। आकस्मिक सवारी लाइसेन्सका लागि अनलाइन आवेदन खुला गरियो। सरकारले खुस्यो पिएसओ बाहेकका चोलेन्द्रका सबै सुरक्षाकर्मी। त्यसपछि भयो हंगामा। अवैध संरचना बनाउन प्रयुक्त सवारी र सामग्री नियन्त्रणमा लिन्छौं भन्दै पोखरा महानगरपालिकाको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल असोज 3 गते सोमबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 19 तारिक। आज असोज कृष्ण नवमी, संविधान दिवस नवमी श्राद्ध रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। टुकुचा खोलामाथि बनेका संरचना नभत्काउन अदालतले बालेन शाहलाई आदेश दिएको प्रसङ्गबाट। उच्च अदालत पाटनले टुकुचा खोलालाई भूमिगत बनाएर त्यसमाथि बनाएका भौतिक संरचना नभत्काउन अन्तरिम आदेश गरेको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खोज्दै त्यसमाथि बनाएका संरचनाहरू भत्काउन थालेपछि उच्च अदालत पाटनमा महानगरलाई विपक्षी बनाएर रिट निवेदन गरेको थियो। सोही निवेदनमा आइतबार उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले टुकुचामाथिका संरचना नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने बारेमा असोज 5 गते दुवै पक्षलाई अदालतले उपस्थित हुन समेत भनेको छ। टुकुचालाई भूमिगत बनाइएको ठाउँमाथि बनेका संरचना नभत्काउन माग गर्दै भदौ 31 गते पाटन उच्च अदालत प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स, जेनेक्स इन्भेस्टमेन्ट पालिका 3 कम्पनीले संयुक्त रूपमा रिट दर्ता समेत गरेका थिए। दर्शक महानुभावहरू यसबाट बालेनलाई रोक्ने प्रयास गरिएको जनताको निष्कर्ष रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 681 जना कैदी र बन्दीको कैद कट्टा गरेकी छन्। 21 जनाले सजाय माफी पाएका छन्। संविधानको धारा 276 को फौजदारी कसुर ऐन 2074 तथा फौजदारी कसुर नियमावली 2076 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदी बन्दीको कैद पिन्हा गर्न सक्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले विगत वर्षहरूमा जस्तै उनले देशका विभिन्न कारागारमा रहेका 681 को कैद कट्टा गरेकी हुन्। सरकारले सर्वोच्च अदालतमा फर्किन तयार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुरक्षामा तैनात सबै सुरक्षाकर्मी फिर्ता गरेको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी दानबहादुर कार्कीका अनुसार कार्यविधि अनुसार पिएसओ बाहेक अगुवा पछुवा गाडीका सबै सुरक्षाकर्मी फिर्ता गरिएको हो। कार्यविधि अनुसार अगुवा पछुवा गाडी सहित सबै सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय भएको छ भन्दै उनले हामीसँग बताएका छन्। आफूमाथि महाभियोग लगाएको संसदको आयु समाप्त भएसँगै उनले आइतबार सर्वोच्च फर्किने तयारी गरेका थिए। तर उनी र उनको परिवारलाई निस्कन नदिएर सरकारले अघोषित नजरबन्द गरेको छ। चोलेन्द्र र छोरी समेतले आफूलाई नजरबन्द गरिएको बताएपछि राष्ट्रिय मानव अधिकार आयोगको टोली बालटार पुगेर अवस्था बारेमा जानकारी लिएको थियो। यसैबीच चोलेन्द्रको सरकारी निवासमा 24 घण्टा प्रहरी समेत तैनात गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वार छनौटका लागि खुला मतदान गरेको छ। खुला प्रारम्भिक निर्वाचनमा नाम दिएको उक्त अनलाइन मतदान प्रक्रियाबाट धेरै मत पाउनेलाई समानुपातिकको बन्द सूचीमा राख्ने उक्त पार्टीले जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीहरूको उम्मेदवारी छनौटमा लोकतान्त्रिक हस्तक्षेपको उदाहरण प्रस्तुत गरेको बताएका छन्। खुला प्रारम्भिक निर्वाचनमा 39,013 जनाले मतदान गरेको उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मोबाइल एप मार्फत मतदानको व्यवस्था गरेको थियो। दर्शक महानुभावहरू, तपाईहरुलाई यस बारेमा हामीले पहिलेका भिडियोहरूमा जानकारी गराइसकेका छौं। नेपाली चलचित्र निर्माता संघले फिल्म प्रेम गीत 3 लाई ऐन तथा नियमावली अनुरूप मात्र कर र राजस्व छुट दिन चलचित्र विकास बोर्डलाई आग्रह गरेको छ। नेपाली र हिन्दी दुवै भाषामा निर्माण भएको प्रेम गीत 3 ले कर छुटमा सहुलियत माग दावी गरेको विषयमा संघले बोर्डको ध्यानाकर्षण गराएको हो। आइतबार संघका महासचिव सुनिल कुमार थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सिनेमा भनेको व्यापार मात्र होइन, यो भाषा, कला, साहित्य र संस्कृतिको घोतक पनि हो। त्यसैले राज्यले प्रदान गर्ने सेवा सुविधा र सहुलियत केवल नेपाली भाषाका सिनेमालाई मात्र हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। भाषा भनेको अभिव्यक्तिको माध्यम हो भन्ने कला, साहित्य, संस्कृति र वेशभूषासँग पनि यसको अन्तर्निहित सम्बन्ध रहेको हुन्छ भन्दै बताइएको छ। विदेशी भाषाको फिल्मलाई देखाएर स्वदेश सरहको सेवा र सुविधा माग दावी गर्नु कानुनको बर्खिलाफमा हुने निर्माता संघको ठहर रहेको छ। साथै संघले प्रेम गीत 3 नेपाली फिल्मको बजार विस्तारका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत गरेको छ भने यसलाई नेपाली फिल्म उद्योगको अन्तर्राष्ट्रियकरणको कोसे ढुङ्गाको रूपमा लिएको संघले उल्लेख गरेको छ। दर्शक महानुभावहरू, यसप्रति भने नायक प्रदीप खड्काले असन्तुष्टि जनाएका छन्। यसबारेमा नायक प्रदीप खड्काले विभिन्न कुराहरू बताएका छन्। चलचित्र विकास बोर्ड र निर्माता संघले हामीलाई राम्रो व्यवहार गरेन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रेम गीत 3 का निर्मातालाई देशद्रोहीसम्म समेत भनिएको छ। यसबारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सफाई पाइसकेको दावी गरेका छन्। संसदको कार्यकाल सकिएसँगै महाभियोग स्वतः निष्फल भएको भन्दै उनले प्रधान न्यायाधीशलाई प्रहरी घेरामा राख्नु गैर जिम्मेवार क्रियाकलाप भएको बताएका छन्। महाभियोग प्रस्ताव टुङ्गो नलगाई प्रतिनिधि सभा सदस्यको कार्यालय शनिबार मध्यरातमा सकिएपछि जबराले आइतबार सर्वोच्च अदालत फर्किन खोजेका थिए। प्रहरीले निवासमै कडा सुरक्षा घेरा दिएपछि उनी अदालत गएनन्। एमाले अध्यक्ष ओलीले भने यो घटनालाई अदालतमाथि भएको हस्तक्षेप भनेका छन्। पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले महाभियोग प्रस्ताव दर्ता भएपछि पास वा फेल हुनुपर्ने बताए, तर सभामुखले सत्तापक्षको स्वार्थ अनुसार 6 महिनासम्म अड्काएर राखेको भन्दै उनले भने हिजो संसदको अधिवेशन मात्र सकिएन, संसदको कार्यकाल नै सकियो, त्यो महाभियोग प्रस्ताव पारित भएन भन्दै बताइएको छ। ओलीले अगाडि भने दर्ता भयो, पारित भएन भन्ने कुरा सिद्धियो। यसमा सत्तापक्षले उहाँलाई सफाई दियो, विलम्ब गरेर सफाई दियो भन्दै बताएका छन्। यानि कि चोलेन्द्र शमशेरलाई सत्तापक्षले नै सफाई दियो, घर घेर्नु गैर जिम्मेवार हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकी छोरी सुनिधिले सरकारले आफूहरूमाथि अत्याचार गरेको बताएकी छन्। आइतबार बिहानदेखि प्रधान न्यायाधीश जबराको सरकारी निवासमा सरकारले सुरक्षा कडाई गरेको छ भने त्यसबारेमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै छोरी सुनिधिले निवासबाट बाहिर निस्कन र भित्र प्रवेश गर्न समेत कडाई गरेको बताएकी छन्। अहिलेको सरकारले हामीलाई एकदमै अन्याय अत्याचारी गरेको छ। हामीले त एउटा ठुलो अपराधीले कुनै मान्छेलाई नै मारेर लुकाएको जस्तो किसिमको व्यवहार प्रहरीले हामीमाथि गरेको छ। सरकार हाम्रो विरुद्धमा लागेको छ, हाम्रो त हातखुट्टा नै बाँधिराखेको अवस्था छ। यस्तो बेलामा हामीले के गर्न सक्छौं भन्दै उनले प्रश्न गरिन्। आइतबार अपराह्न बालटार स्थित प्रधान न्यायाधीशको निवासबाट गाडीमा बाहिर निस्कने क्रममा सुनिधिले देशको माया हुने, अदालतको माया हुने, जो कोहीले पनि आफूलाई साथ दिनुपर्ने समेत बताएकी छन्। अहिले हामी समस्यामा छौं, हामीलाई साथ दिनुस् भन्दै उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, यस बारेमा सायद तपाईहरुलाई जानकारी नै होला। काठमाडौँको हात्तीसार स्थित सिद्धार्थ बैंक पछाडि टुकुचा खोलाको उत्खनन गरिएको छ। महानगरपालिकाले डोजर लगाएर सो क्षेत्रमा उत्खनन गर्दा गायब अवस्थामा रहेको टुकुचा खोला भेटिएको महानगरपालिकाले जनाएको छ। टुकुचा खोला अतिक्रमण गरेको भन्दै महानगरले केही दिनदेखि हात्तीसार क्षेत्रमा डोजर चलाउँदै आइरहेको छ। बिहीबार महानगरले जय नेपाल हलको प्राङ्गणमै टुकुचा खोला खोज्न उत्खनन सुरु गरेको थियो। शनिबार कमलादी स्थित लक्ष्मी बैंकको कम्पाउन्डमा पनि महानगरले टुकुचा खोला उत्खनन गरेको थियो भने दर्शक महानुभावहरू, त्यसपछि हात्तीसारको सिद्धार्थ बैंकको पछाडि पार्किङमा टुकुचा खोला भेटिएको छ। यस बारेमा पूरा भिडियो हेर्न चाहनुहुन्छ भने यो भन्दा अगाडि हामीले एउटा सिंगल भिडियो अपलोड गरेका छौं, तपाईहरुले उक्त भिडियो हेर्न सक्नुहुनेछ।
सरकारले खानेतेल आयातमा भन्सार शुल्क घटाएपछि खानेतेलको मूल्यमा ठूलो गिरावट आएको छ। तेलका होलसेल व्यापारीका अनुसार एक महिनाको तुलनामा तेलको मूल्य लिटरमै 50 रुपियाँलेसम्म घटेको छ। सूर्यमुखी भटमास र तोरीको तेलको मूल्यमा ठूलो गिरावट आएको टोखा चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय फुयालले बताउनु भएको छ। सरकारले तोकेको कच्चा पदार्थ आयातमा भन्सार महसुल घटाउने निर्णय गरेपछि बजारमा तेलको मूल्य घटेको छ। फुयालले भनेका छन्, लिटरमा कम्तीमा 20 देखि बढीमा 50 रुपियाँसम्म तेलको मूल्य घटेको छ। अमृत, डायमन्ड लगायतका ब्रान्डका तेलको मूल्य घटेको फुयालले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले 5 भदौदेखि अनधिकृत संरचना हटाउँदै आएको छ। यो अभियानलाई महानगरले अहिले पनि जारी नै राखेको छ। नगरवासीको गुनासो सुन्न महानगरले सञ्चालन गरेको कल सेन्टरमा फोन गर्ने व्यक्तिहरूले महानगर क्षेत्रमा सञ्चालित अनधिकृत संरचना र फुटपाथ हटाउने अभियानलाई तीव्रता दिन सुझाव दिने गरेको पाइएको छ। अनधिकृत संरचना हटाउन पर्ने सुझाव सहित फोन आउने गरेको महानगरको भनाइरहेको छ। अनधिकृत संरचना हटाउने एवं फुटपाथ अतिक्रमण हटाउनु पर्ने माग राखेर कल सेन्टरमा बढी फोन आउने गरेको कल सेन्टरकी कर्मचारी सरिता रिजाल बताउँछिन्। अहिले दैनिक 20 देखि 25 जनाको फोन अनधिकृत संरचना हटाउने बारेमा आउने गरेको रिजालको भनाइ छ। कल सेन्टरमा आएको सूचना तथा गुनासो सम्बन्धित विभागमा पठाउने र त्यसपछि कार्यान्वयनको लागि पठाउने गरेको उनले बताएकी छन्। यातायात व्यवस्था विभागले आकस्मिक रूपमा सवारी चालक अनुमति पत्र लाइसेन्स लिनका लागि अनलाइन फारम मार्फत आवेदन दिन सकिने व्यवस्था मिलाएको छ। सवारी चालक अनुमति पत्र आवश्यक परेमा अबदेखि अनलाइन फारम मार्फत आवेदन लिन सकिने व्यवस्था मिलाइएको यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टेकराज पाण्डेले जानकारी दिनुभएको छ। उनका अनुसार विभागले एक सूचना जारी गर्दै यही असोज 7 गतेदेखि सेवाग्राहीले आकस्मिक रूपमा लाइसेन्स लिनका लागि अनलाइन फारम मार्फत आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली एवं नेपाल प्रहरी र गैर-आवासीय नेपाली नागरिकले आकस्मिक रूपमा लाइसेन्स निकाल्न सक्ने गरी व्यवस्था मिलाएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार सेवाग्राहीले आवश्यक कागजात अनलाइनमा नै प्रविष्ट गर्न सक्नेछ। निवेदकले सवारी चालक अनुमति पत्र लिन जाँदा निवेदकको प्रिन्ट सहित पोर्टलमा अपलोड गरेको कागजातको सक्कल प्रति लिएर विभागमा पेश गर्नुपर्ने व्यवस्था समेत मिलाइएको छ। निर्वाचन आयोगमा होहल्ला गरेको भन्दै 3 पार्टीका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख आयुक्त दिनेश थपलियासँग वाद विवाद र चर्काचर्कीपछि नेकपा राष्ट्रवादीका अध्यक्ष मीनानाथ देवकोटा, आधुनिक नेपाल समाजवादी पार्टीका अध्यक्ष गोपाल कृष्ण बन्चरा र समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफललाई प्रहरीले नियन्त्रणमा लिई दरबार मार्ग वृत्तमा राखेको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन गएका उनीहरूलाई आयोगले महाधिवेशन नगरेको 6 महिना भन्दा बढी भएको भन्दै 50,000 रुपियाँ जरिवाना हुने निर्णय समेत सुनाएको थियो। सरकारले सार्वजनिक यातायातमा संस्थागत सिन्डिकेट कार्टेलिङ बिउताउने गरी अर्को नीतिगत निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल ट्रक यातायात व्यवसाय महासंघ आबद्ध संस्थाहरूको नवीकरण गर्ने निर्णय गरेको छ। सरकारको निर्णयसँगै ट्रक महासंघमा आबद्ध यातायात समिति र संघहरू जिल्ला प्रशासन कार्यालयबाट नवीकरण हुन थालेका छन्। यसको प्रभावले अरू यातायात महासंघ अन्तर्गतका संस्थाहरूले नवीकरणको व्यवस्था गर्न माग गर्न थालेका छन्। सरकारले 4 वैशाख 2075 मा यातायात व्यवसायहरूका संघ र समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो र यो निर्णयपछि यातायात कार्यालयहरूले रुट इजाजत दिँदा यातायात संघ र समितिको सिफारिस लिनुपर्ने बाध्यता हटेको थियो। समानुपातिक बन्द सूची टुङ्ग्याउन नेकपा माओवादी केन्द्रले गठन गरेको कार्यदलले जिल्ला प्रवेश हुँदै आएका करिब 1600 नाम हटाएको छ। माओवादी केन्द्रको आइतबार बसेको पदाधिकारी बैठकले केन्द्रीय कार्यालयको तयार पारेको प्रारम्भिक सूचीमाथि छलफल समेत गरेको थियो भने नाम धेरै आएको भन्दै पार्टीले तय गरेका मापदण्ड र संविधानले तोकेको क्लस्टर अनुसार मिलाउन दिप गुरुङ नेतृत्वको 3 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको थियो। कार्यदलहरूमा उपमहासचिव द्वय गिरिराज मणि पोखरेल र वर्षमान पुन सदस्य छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको कार्यदलको बैठकले संघ र प्रदेशका लागि सिफारिस भएका 1600 नाम हटाएको केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै 20औं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसी पक्ष र सरकार पक्ष बीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको वार्तामा कुनै पनि सहमति नभएपछि थप गृह कार्य गरेर सोमबार अर्को चरणको वार्ता गरिने डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकतामा रहेको वार्ता टोलीमा सरकारको तर्फबाट शिक्षा सचिव, स्वास्थ्य सचिव सहभागी थिए भने डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकतामा
संख्यामा 4 सदस्यीय टोली रहेको छ। धनगढीको सेती प्रादेशिक अस्पतालमा आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था 7औं दिनमा आइपुग्दा अवस्था जटिल भएको छ भने सेती प्रादेशिक अस्पतालले दिएको जानकारी अनुसार उनमा कमजोरी, टाउको दुख्ने, रिङ्गटा लाग्ने, थकान लाग्ने, श्वास फेर्न गाह्रो हुने, छाती दुख्ने, पेट पोल्ने र दुख्ने, शरीरको मांसपेशी दुख्ने, बाउडिने, मुटुको धड्कन गडबडी, रक्तचाप घट्दै जाने लगायतका समस्या देखिएका छन् भन्दै बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही दिनभित्र 1500 मेगावाट क्षमता बराबरको नदी प्रवाहमा आधारित ROR आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA खुल्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पालले ध्यानाकर्षण गराएपछि उनले त्यसबारेमा सबै अध्ययन गरेर सकेर बोर्डमा पेश गरिसकेको बताउँदै आउँदो बोर्ड बैठकले त्यसबारेमा छलफल भई निर्णय लिने समेत बताएका छन्। उनले अब खुल्ने ROR को PAQ 40 मै डिजाइन हुने गरी खुल्न लागेको बताउँदै कसैलाई पछि Q25 मा जाने इच्छा भई जान सकिने प्रावधान राखिने पनि जानकारी उहाँले दिनुभएको छ। दर्शक महानुभावहरू, आइतबार बसेको नेकपा एमालेको सचिवालय बैठकले समानुपातिक पद्धतितर्फको उम्मेद्वारको सूची बन्द सूची तयार पारेको छ, जसमा पार्टीका 19 पदाधिकारी मध्ये कसैको पनि नाम समेटिएको छैन। 19 पदाधिकारी मध्ये 15 जना प्रत्यक्षतर्फको उम्मेदवारीका लागि सिफारिसमा परेका छन्। बाँकी 4 जना पार्टीले बनाएको समानुपातिक उम्मेद्वार छनौटको मापदण्डका कारण बन्द सूचीमा नपरेका हुन्। उपाध्यक्षहरू युवराज गेवाली र अष्टलक्ष्मी स्वाक्य, उपमहासचिव विष्णु रिमाल यसअघि नै समानुपातिक पद्धतिबाट सांसद भइसकेका हुन् र उपाध्यक्ष रामबहादुर थापा बादल गत राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार भएकाले समानुपातिक सूचीमा नपरेका हुन्। सरकारले सञ्चालनमा ल्याएको सहुलियत पसलमा मुसुरोको दाल र खानेतेलको मूल्य बजारमा भन्दा महँगो पाएको छ। शनिबारदेखि देशभर सञ्चालनमा आएको सहुलियत पसलमा मुसुराको दाल, तोरी, सुर्मुखी र भटमासको तेलमा 13 देखि 50 रुपियाँसम्म महँगो भएको पाइएको छ। खाद्य वस्तुको होलसेल विक्रेताहरूको संस्था नेपाल खाद्य किराना व्यवसायी संघका अनुसार सरकारले सञ्चालन गरेको सहुलियत पसलमा तोकिएको मसुराको दाल र 3 प्रकारका तेलको मूल्य बाह्य बजारको भन्दा बढी छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, हामीले बिक्री गरेको भन्दा महँगो दाल र खानेतेलको सहुलियत पसलमा बिक्री राखिएको छ भन्दै खाद्यान्नका होलसेल व्यवसायी सञ्जय फुयालले बताउनु भएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सनुहोला। कास्कीको पोखरा महानगरपालिकामा महेन्द्र पुलको सार्वजनिक स्थलमा रहेको आफू मातहतमा व्यापारिक भवनहरू भत्काउँदै एक्सनमा उत्रियो। डेङ्गु प्रकोप नियन्त्रणमा लिन कबाडी सङ्कलन गर्ने केन्द्रहरूबाट बस्तीबाट 500 मिटर टाढा स्थानान्तरण गर्न 35 दिने अल्टिमेटम पनि दियो। लगत्तै फेवातालको 65 मिटर क्षेत्रभित्र कुनै पनि संरचना बनाउन नपाउने गरी स्थलगत रूपमा नै नगर प्रमुख सहितको टोली पनि पुग्यो। एकपछि अर्को काममा सक्रियतापूर्वक हात हाल्दै स्वतन्त्र उम्मेद्वारहरूले काम गर्छन् भन्ने अनुभूति महानगरवासीमा गराएका नगर प्रमुख धनराज आचार्यले आफूले पोखरामा परिवर्तन गरेर देखाउने समेत बताउँदै आएका थिए। यद्यपि अवैध संरचना बनाउन प्रयुक्त सवारी र सामग्री नियन्त्रणमा लिन्छौँ भन्दै पोखरा महानगरले भनेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।